साथीहरू, यदि तपाईँहरू पनि इमो युज गर्नुहुन्छ भने तपाईँहरूले कुनै पनि साथीहरूलाई अथवा तपाईँले फ्यामिली फ्रेन्डलाई तपाईँले एड गर्नको लागि त्यसको मोबाइल नम्बर माग्नुपर्ने हुन्छ र साथीहरू त्यो व्यक्तिले तपाईँको मोबाइल नम्बर तपाईँलाई मोबाइल नम्बर दिन हिचकिचाउँछ र तपाईँलाई मोबाइल नम्बर नदिन पनि सक्छ। तर साथीहरू, तपाईँलाई थाहा छ कि तपाईँले त्यो व्यक्तिको इमोको क्युआर कोडले पनि तपाईँले त्यो व्यक्तिसँग इमोमा एड गर्न सक्नुहुनेछ त्यो व्यक्तिलाई। त साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई यिनै सबै कुरोको जानकारी गराउन गइरहेको छु कि कसरी तपाईँले क्युआर कोडको मद्दतले कुनै पनि साथीलाई एड गर्ने। त साथीहरू, यो सबै कुरोको जानकारी पाउनको लागि तपाईँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोस्। नमस्कार साथीहरू, स्वागत गर्दछु तपाईँहरूलाई सेटोटेक च्यानलको फ्रेस एपिसोडमा। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको घन्टीको बटनलाई दबाएर अल्को अप्सनलाई सिलेक्ट गर्नुहोस्। यस्तै प्रकारका भिडियोहरूको नोटिफिकेसन छ भने पहिले तपाईँको मोबाइलमा पाउनको लागि। त साथीहरू, आउनुहोस् भिडियो सुरु गरौँ। त साथीहरू, सबभन्दा पहिले तपाईँले जानुपर्ने हुन्छ आफ्नो इमोमा। त साथीहरू, तपाईँले कुनै पनि व्यक्तिको, जुन व्यक्तिलाई तपाईँले एड गर्न चाहनुहुन्छ त्यो व्यक्तिको इमोमा जानुहोस्। अनि तपाईँले इमोमा गइसकेपछि माथि यहाँ तपाईँले हेर्न सक्नुहुनेछ यस यहाँ क्युआर कोडको अप्सन रहेको छ। त्यो व्यक्तिको यो इमोमा गएर यो क्युआर कोड तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। यहाँबाट तपाईँले रिजेक्ट गरेर अर्को पनि तपाईँले क्युआर कोड यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ र यहाँ सेयरको अप्सनमा गएर तपाईँले यो क्युआर कोडलाई तपाईँले अन्य साथीहरूसँग पनि तपाईँले सेयर गरेर एड गराउन सक्नुहुन्छ। अनि यहाँ तपाईँले यो क्युआर कोडलाई तपाईँले डाउनलोड गर्नुहोस्। जुन व्यक्तिको तपाईँले एड गर्न चाहनुहुन्छ जुन व्यक्तिलाई, त्यो व्यक्तिको इमोमा गएर यो क्युआर कोडलाई डाउनलोड गर्नुहोस्। अनि डाउनलोड गरिसकेपछि तपाईँले आफ्नो मोबाइलमा यो क्युआर कोडलाई पठाउनुहोस्। सजिलो, तपाईँले यहाँ सेयरको अप्सनबाट पनि सजिलैसँग पठाउन सक्नुहुनेछ। त साथीहरू, तपाईँहरूले चाहिँ यो क्युआर कोडलाई डाउनलोड गरिसकेपछि तपाईँले जानुपर्ने हुन्छ आफ्नो इमोमा। सो यो क्युआर कोड मैले डाउनलोड गरिसकेको छु। अनि साथीहरू, तपाईँहरूलाई म अर्कै इमोमा गएर तपाईँहरूलाई देखाउन गइरहेको छु। सिम्पली तपाईँले यहीँ टच गरिदिनुहोस् अनि तपाईँले यहाँ स्क्यानरको अप्सन तपाईँले हेर्न क्युआर कोडको अप्सन तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ टच गरेर तपाईँले सिम्पली यहाँबाट पनि तपाईँले सेयर र डाउनलोड गर्न सक्नुहुन्छ यो व्यक्तिको इमोको क्युआर कोड। यसै गरी तपाईँले यहाँ स्क्यानरको अप्सन हेर्न सक्नुहुनेछ। जस्ट तपाईँले यहाँ स्क्यानरको अप्सनमा टच गरिदिनुहोला अनि यहाँ एलोको अप्सनमा टच गरिदिनुहोला। अनि साथीहरू, तपाईँले एलोको अप्सनमा टच गरिसकेपछि डाइरेक्टली तपाईँले कुनै पनि व्यक्तिको क्युआर कोड यहाँबाट पनि स्क्यान गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ अहिले भर्खरै डाउनलोड गर्नुभएको फोटोबाट तपाईँले एड गर्नु छ भने जस्ट तपाईँले माथि आइकनमा टच गरेर यहाँ एलोको अप्सनमा टच गरिदिनुहोस् अनि क्युआर कोड तपाईँले त्यो सेलेक्ट गरिदिनुहोस् यहाँबाट। अनि साथीहरू, तपाईँले त्यो क्युआर कोड यहाँ सेलेक्ट गरिसकेपछि तपाईँले अब चाहिँ हेर्न सक्नुहुनेछ कसरी एड हुन्छ। त साथीहरू, तपाईँहरू के गर्नुहोस्, यो क्युआर कोडलाई सेलेक्ट गरेर तपाईँले चाहिँ आफ्नो साथीहरूलाई एड गर्न सक्नुहुन्छ यसरी। त यो क्युआर कोडलाई मैले सेलेक्ट गरिसकेको छु अनि त्यसपछि यहाँ ओकेको अप्सनमा माथि टच गरिदिनुपर्ने हुन्छ। सो साथीहरू, तपाईँले जुन साथीलाई एड गर्न चाहनुहुन्छ त्यो साथीको क्युआर कोड यसरी आफ्नो मोबाइलमा राखेर यसरी चाहिँ तपाईँले एड गर्न सक्नुहुन्छ। सो जस्ट तपाईँले माथि टच गरिदिनुहोला अनि त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ त्यो व्यक्तिको क्युआर कोडबाट त्यो व्यक्तिलाई तपाईँले सजिलै यहाँ च्याट गर्न सक्नुहुन्छ। यहाँ डाइरेक्टै च्याटको अप्सन आएको छ किनकि मैले अघि नै एड गरेर राखेको थिएँ। यसै गरी तपाईँले यहाँ सेन्ड फ्रेन्ड रिक्वेस्टको अप्सन आउँछ, तपाईँले सेन्ड फ्रेन्ड रिक्वेस्टमा टच गरेर त्यो व्यक्तिसँग सजिलै कुराकानी गर्न सक्नुहुनेछ र भिडियो कल पनि गर्न सक्नुहुनेछ। त साथीहरू, हेर्नुभयो कति इजी रहेको छ र कति दामी ट्रिक रहेको छ। त साथीहरू, तपाईँहरूलाई पक्कै पनि भिडियो राम्रो लाग्यो होला। यदि साथीहरू तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने तल रातो कलरमा सब्स्क्राइब गर्नुहोला र साथमा रहेको घन्टीको बटनलाई दबाएर अर्को अप्सनलाई सिलेक्ट गर्नुहोला। यस्तै प्रकारका भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले तपाईँको मोबाइलमा पाउनको लागि। साथीहरू, तपाईँहरूलाई कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउनेछु। धन्यवाद।